आजको यो क्लासमा अब हामीले डिस्कस गर्न गएका छौँ एबाउट द फोर्स अफ ग्राभिटी। ठिक छ, योभन्दा अगाडि हामीले अगाडिको क्लासमा तपाईँले फोर्स अफ ग्राभिटेसन हेरिसक्नुभयो, ग्राभिटेसनल कन्स्टेन्ट, त्यसको भ्याल्यु कसरी आयो, त्यसको एसआई युनिट। साथमा होप गर्छौँ जुन एमसिक्यू र साथमा हामीले जुन एसाइनमेन्ट दिएको छौँ तपाईँले त्यो पनि कम्प्लिट गर्नुभयो हैन। अब यसमा हामीले आज कुरा गर्छौँ फोर्स अफ ग्राभिटी। यो के हो पहिला यो बुझौँ। फोर्स अफ ग्राभिटी ठीक छ। यो फोर्स अफ ग्राभिटी के भन्छ, जसरी जब न्युटन्स ल अफ ग्राभिटेसन आयो त्यो बेलामा एउटा क्वेसन आयो जुन कि धेरै दिन के मेनी इयर्ससम्म द्याट विल बी द अनसल्भ, साइन्टिफिकली त्यो अनसल्भ रह्यो। के क्वेसन आएको थियो, जब न्युटनको बनाए त्यो जुन पनि बडीमा मास छ त्यसले एकअर्कालाई एट्र्याक्ट गर्दैछ, त वाइ नट, क्वेसन आयो कि जब सबैले एकअर्कालाई एट्र्याक्ट गर्छ त वाइ नट दे आर कमिङ क्लोज टुगेदर। ओके, क्लोज हुनु पर्यो। जस्तै तपाईँको अगाडि अहिले बुक छ, कपी छ, त्यसले एट्र्याक्ट गरिरहेछ, तपाईँको बडीले त्यसलाई एट्र्याक्ट गरिरहेछ, त्यसले तपाईँको बडीलाई एट्र्याक्ट गर्दैछ, त वाइ नट दे आर गोइङ टु बी द स्टिक टुगेदर। स्टिक हुनु पर्यो, टाँस्नु पर्यो। ब्याग लिएर स्कुल जाने जरुरतै छैन हैन, सबै किताबलाई बाँधि के दिने, टाँसिदिने एन्ड गइहाल्ने हैन। तर यो क्वेसन साइन्टिफिकली मेनी इयर्स अनसल्भ। यो सल्भ कहिले भयो, जब हेनरी क्याभेन्डिसले ग्राभिटेसनल कन्स्टेन्टको भ्यालु दिए। ग्राभिटेसनल कन्स्टेन्टको भ्यालु के, जसरी उहाँले के गर्यो, जस्ट यो इमेजिन हामीले कुरा के गर्दैछौँ, जब उहाँले भ्यालु दिइहाल्यो तब त्यसपछि कसरी यो सल्भ भयो भन्छ। जस्ट यो इमेजिन देयर आर टु पर्सन। तपाईँलाई इच्छा छ दुईवटा बिल्डिङ लिनु, त्यसको मासको तपाईँलाई आइडिया छ, क्विन्टल, टन जे पनि छ, त्यो तपाईँ लिनु, क्यालकुलेसन गर्नु, फरक पर्दैन। तर मैले एउटा क्यालकुलेसनलाई इजी बनाउनको लागि दुईवटा ह्युमन बिङ्स लिए, दुईवटा मान्छे लियो र त्यसको डिस्टेन्स, त्यसको बीचको डिस्टेन्स हामीले राखिदियो 1 मिटर। ठिक छ। एभरेज मास लिइहाल्यो 100 केजी, जो कि एभरेज मास ह्युमनको 100 केजी हुँदैन, 60 हुन्छ, 70 हुन्छ, 65 हुन्छ। तर क्यालकुलेसनलाई इजी बनाउनको लागि हामीले 100 केजी लिइहाल्यो। यसको बीचमा लाग्ने फोर्स अफ ग्राभिटेसनलाई अब हामीले क्यालकुलेसन गरौँ त के हुन्छ, F will be equal to gm1 into m2 by d square। तो g को वैल्यू भइहाल्यो 6.67 into 10 to power -11। यो मास भयो 100, अर्को मास पनि 100, दुईटैको बीचको डिस्टेन्स 1 स्क्वायर। तो यसलाई हामीले के लेख्न सक्छौँ, 6.67 into 10 power -11 into 100 into 100 10 to power 4। तो यसलाई गर्छौँ भने त 6.67 डिवाइडेड बाई 10 to the power 7। तो यसलाई हामीले डिवाइड गर्छौँ त 0.2466667। यस यति न्युटन फोर्स आउँछ, यसको बीचमा लाग्ने फोर्स यति आउँछ। भन्नाले दिस फोर्स इज भेरी भेरी लेस देन द 1 न्युटन, भेरी भेरी लेस देन द 1 न्युटन छ, 1 भन्दा धेरै कम भ्यालु छ यसको। जबकि 1 न्युटन फोर्स आफैमा धेरै सानो फोर्स हो। 1 न्युटन फोर्स आफैमा धेरै, कसरी, F इज इक्वल टू वी नो दैट ma। तो जब 1 केजी को बडीलाई 1 मिटर पर सेकेन्ड स्क्वायरले हामीले एक्सलेट गर्न खोज्छौँ भने तो यू हैव टू अप्लाई द फोर्स अफ द 1 न्युटन। एन्ड अल अफ यू हैव फेल्ड 1 केजीलाई त उठाउन सक्नुहुन्छ नि। 1 केजी चिनी ल्याउनु छ, सुगर ल्याउनु छ छेउको पसलबाट, हामीले 10 जना साथीलाई फोन गरेर आऊ उठाउनु छ, यो गर्नु छ, त्यो गर्नु छ, गर्दैन नि। जान्छ एउटा सानो लिटल चाइल्ड ओभर देयर, त्यसले पनि जान्छ, त्यसलाई उठाएर ल्याइदिन्छ। भन्नाले त्यो 1 केजीलाई उठाउनको लागि पनि जुन फोर्स लाग्यो त्यो 1 न्युटनभन्दा बढी छ। त्यो 1 न्युटन आफैमा धेरै सानो फोर्स हो। अब भन्छ त्योभन्दा पनि धेरै सानो फोर्स यो 100 केजीको बडीमा लाग्छ, त हाउ क्यान यु इमेजिन दिस बडी विल एक्सलेट, कसरी मुभ गर्छ यो। हेड सबै बडीको आफ्नो एउटा इनर्सिया छ, त अलिकति फोर्स लाग्यो त मुभ गरिहाल्छ, त्यस्तो त हुँदैन नि। दिस वान ह्यापेन। त्यसैले भन्छ कि लाग्नको लागि त लागिरहेछ, एट्र्याक्ट गरिरहेछ, तर त्यो एट्र्याक्सन फोर्स यति कम छ जो त्यो बडीलाई आफ्नोतिर तान्न सक्दैन। तर कन्डिसन छ, तान्न सक्छ। कसरी, जसरी फोर्स अफ ग्राभिटेसन हामीले के पढेको छौँ, डाइरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ देयर मासेज हुन्छ। के गरौँ, सपोज दैट हामीले एउटा बडी ए लिए, यसको मास m1 छ, एउटा बडी बी लिए,
यसको मास m2 छ। दुईटैको हामीले के गर्यो, यसकोलाई यसमा लाग्ने फोर्स जति डिस्टेन्समा राखेको छ, सपोज द्याट डी मिटर आर मिटर जे लिनु छ लिइहाल्नु। यसको बीचमा लाग्ने फोर्स सपोज द्याट F1 छ। त यो फोर्स अफ ग्रेभिटेसन छ। बीले पनि एलाई F1 फोर्सले तानिरहेछ, एले पनि बीलाई F1 फोर्सले तानिरहेछ, तर यो एक्सिलेट भइरहेको छैन, मुभ गरिरहेको छैन, किनकि फोर्स अफ ग्रेभिटेसन धेरै कम छ। तर हामीसँग एउटा बाटो छ, के छ, फोर्स अफ ग्रेभिटेसन इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मासेज छ। त प्रोडक्ट अफ देयर मासेज छ भन्नाले कि वी डोन्ट ह्याभ टु चेन्ज द मास अफ द बोथ बडीज। म के गरौँ, एउटा बडीको मासलाई बढाउँदै जाउँ। त के हुन्छ, सपोज द्याट यो बडी ए को मासलाई हामीले बढाइदिए, मासलाई बढाइदियो त अब यो F1 फोर्स बढेर के भइहाल्छ, F2 फोर्स भइहाल्छ। फेरि अरू बढाइदिए, यसको बढाइदिन्छु भने हुनसक्छ यो F2बाट फोर्स बढेर F3 भइहाल्यो। अरू बढाइदिन्छौँ त जति हामीले मास बढाउँदै जान्छौँ के हुन्छ, फोर्स अफ ग्रेभिटेसन पनि त्यसको बीचमा लाग्ने बढ्दै जान्छ, डाइरेक्टली प्रोपोर्सनल छ। बढ्दा बढ्दा भन्छ यति फोर्स यो लगाइदिन्छ यो के गर्छ, इट क्यान एट्र्याक्ट अर एक्सलेट द बडी बी। त जब मास बढ्दै जान्छ त एउटा बेला आउँछ त्यसले बीलाई एतिर तान्दिन्छ, बीलाई एक्सलेट गरिदिन्छ। अब तपाईँ भन्नुहुन्छ सर जति फोर्स एले बीलाई लगाउँछ बीले पनि त्यो एलाई त्यतिकै लगाउँछ, बीलाई किन तान्छ एलाई बी किन तान्दैन, जबकि दुईटैमा इक्वल फोर्स लागेको छ। यस जति फोर्सले मैले अर्थलाई तानिरहेको छु, सपोज द्याट एक्स न्युटन, त अर्थले पनि मलाई एक्स न्युटनले तानिरहेछ, त म पनि उहाँलाई एक्स न्युटनले तानिरहेछु। तर वी नो द्याट न्युटन सेकेन्ड ल अफ मोसनमा के छ, एक्सलरेसन इज इन्भर्सली प्रोपोर्सनल टु द मास। त अर्थको जुन मास छ यो तति बढी छ, तति धेरै छ, जो एक्सलरेसन इज द इन्भर्सली प्रोपोर्सनल। त्यसमा निग्लिजिबल एक्सलरेसन हुन्छ, क्यालकुलेसन गर्दा केही आइहाल्छ तर प्र्याक्टिकली केही पनि आउँदैन। यस न त त्यस्तो भयो भने उडिहाल्थ्यो, अर्थलाई लिएर उडिहाल्थ्यो, त्यस्तो छैन नि। त्यो मास बढी छ, यसको मास बढी भयो त यो एक्सलेट हुँदैन, यसको मास कम छ त यसमा एक्सलेसन प्रोड्युस हुन्छ, यो एक्सलेट भइहाल्छ। एन्ड जब कसैलाई एक्सलेट गर्ने क्यापेसिटी कुनै फोर्स अफ ग्रेभिटेसनले डेभलप गरिदियो, यसै फोर्सलाई नाम दियो फोर्स अफ ग्रेभिटी। भन्नाले यसलाई अरू क्लियरली बुझौँ, यो पेन छ, यहाँ मेरो बडी छ, यसमा पनि मास छ, पेनमा पनि मास छ, यो दुइटै एकअर्कालाई तानिरहेछ। जति फोर्सले मैले यसलाई तानिरहेछु त्यतिकै फोर्सले यसले पनि मलाई तानिरहेछ, न्युटन थर्ड ल अफ मोसन हो। तर हामी दुइटैजना एउटा अरू फोर्सले तानिरहेछौँ, के अरू पनि अब्जेक्ट छ चारैतिर, ओके, त्योसँग मतलब छैन, तर अर्थ छ यहाँ, त अर्थले हामीलाई पनि तानिरहेछ। अब के हुन्छ, यसलाई म यहाँ छाडिदिन्छु त यो मेरो बडीतिर नआएर यो डाउनवर्ड जान्छ, भन्नाले अर्थतिर जान्छ। त अर्थतिर जान्छ त अर्थले यसलाई एक्सलेट गर्ने क्यापेसिटी गेन गर्यो, त अर्थले जुन यसमा फोर्स लगाएको छ त्यो फोर्स अफ ग्रेभिटी पनि हो र फोर्स अफ ग्रेभिटेसन पनि हो, दुइटै फोर्स हो, फोर्स अफ ग्रेभिटी पनि र फोर्स अफ ग्रेभिटेसन पनि। तर मैले जो यसमा फोर्स लगाइरहेको छु यतातिर एक्सलेट हुन सक्दैन, त यो फोर्स अफ ग्रेभिटेसन मात्रै हो, यो फोर्स अफ ग्रेभिटी होइन। बुझ्नुभयो? त्यसैले तपाईँको बडी र अर्थको बिचमा या तपाईँको बडी र मुनको बिचमा, सनको बिचमा, जुपिटरको बिचमा कुनै पनि हेभेनली बडी जुन कुनै सेटेलाइट छ, आर्टिफिसियल होइन, द्याट इज अ नेचुरल सेटेलाइट छ, प्लानेट छ, यस स्टार छ, त्यसको बिचमा जुन लाग्ने फोर्स हो त्यो फोर्स अफ ग्रेभिटेसन पनि तपाईँ भन्न सक्नुहुन्छ र फोर्स अफ ग्रेभिटी पनि, दुइटै ठिक छ। तर तपाईँको बडी र अर्को तपाईँको साथीको बडीको बिचमा लाग्ने फोर्स अफ ग्रेभिटेसन त्यो फोर्स अफ ग्रेभिटेसन नै हो, त्यो फोर्स अफ ग्रेभिटी होइन। मोबाइल अहिले तपाईँ मोबाइलमा हेर्नुभएको छ भने तपाईँको बडीमा र मोबाइलको बिचमा लाग्ने फोर्स जुन छ त्यो फोर्स अफ ग्रेभिटेसन नै हो, द्याट इज नट द फोर्स अफ ग्रेभिटी। ओके, सो वी आर डिफाइनिङ के जो द फोर्स ऑफ ग्रेविटेशन acting between two bodies out of which at least one is heavenly body, or celestial body is called force of gravity। यसलाई हामीले भन्छौँ फोर्स अफ ग्रेभिटी। ठीक छ,
एउटा एटलिस्ट वान एउटा कमसेकम हेभेन्ली बडी हुनु पऱ्यो। दुइटै छ भने तब पनि फोर्स अफ ग्राभिटी नै हो त्यो, तर फोर्स अफ ग्राभिटेसन पनि हो। जसरी अर्थ र मुनको बिचमा लाग्ने फोर्स अफ ग्राभिटेसन पनि भन्न सक्नुहुन्छ, फोर्स अफ ग्राभिटी पनि भन्न सक्नुहुन्छ, तर फोर्स अफ ग्राभिटी भन्ने भने बेटर हुन्छ। ओके, तर फोर्स अफ ग्राभिटेसन भनिदिन्छु भने रङ भइहाल्छ, त्यस्तो होइन। तर मेरो बडी र यसको बिचमा जुन लाग्ने फोर्स हो त्यो फोर्स अफ ग्राभिटेसन नै हो। यसको लागि फोर्स अफ ग्राभिटी टर्म युज गर्छु भने द्याट विल बी द रङ ओभर देयर, किनकि हामीहरूको बडीको यसको बिचमा लाग्ने फोर्स यसले एक्सलेट गर्न क्यापेसिटी राख्दैन। ओके, त यसलाई भन्छ हामीले फोर्स अफ ग्राभिटी। क्लियर छ? अब आऊ हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटीमा। थाहा भएन यो टपिकमा के प्रब्लम छ? एक्सेलरेसन ड्यू टु ग्राभिटी, स्मॉल जी। एक्सेलरेसन ड्यू टु ग्राभिटी के भन्छ? यो टकिङ अबाउट द एक्सेलरेसन ड्यू टु ग्राभिटी, या यसलाई हामीले भन्छौँ के स्मॉल जी ले डिनोट गर्छौँ। त यो टपिकमा नै जुन छ यो डेफिनेसन लुकेको छ, हैन? एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्नाले जसरी यो अहिले बडी छ, यसको भेलोसिटी अहिले छ 0, यसको भेलोसिटी 0। इफ वी लिभ इट, यसलाई छाड दिन्छौँ भने त यसको भेलोसिटी बढिहाल्छ, छोड्दैन, खसिहाल्छ, टुटिहाल्छ यो। त यसको भेलोसिटी के हुन्छ? मोर देन 0। त मोर देन 0 हुन्छ, जस्ट यो इमेजिन गर यो 0 मा छ, छाड दियो भने खस्छ, त खस्छ भने त के हुन्छ? भेलोसिटी मोर देन 0। त यसको मतलब यो बडी एक्सलेट भयो, यो एक्सलेट भयो केले गर्दा? किनकि यसमा फोर्स अफ ग्राभिटी लागिरहेछ। त्यसैले एक्सेलरेसन प्रोड्युस्ड इन ए बडी बिकज अफ फोर्स अफ ग्राभिटी इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी। नेममा नै डेफिनेसन लुकेको छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी। तर एउटा कुरा बुझ्नु हाल्नुभयो, एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई एब्रिभेटेड सर्ट फर्ममा हामीले ग्राभिटी भन्दैन, याद राख्नु होला। ग्राभिटी हामीले फोर्स अफ ग्राभिटीलाई भन्छौँ, एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी नै भन्छौँ, त्यहाँ ग्राभिटी छैन। बुझ्नुभयो? त एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीले के भन्छौँ? एक्सेलरेसन प्रोड्युस्ड इन ए बडी, प्रोड्युस्ड इन a body because of force of gravity, because of force of gravity is called acceleration due to gravity। यसलाई हामीले भन्छौँ acceleration due to gravity। it is denoted by the k small g। ठिक छ? क्यापिटल जीबाट ग्राभिटेसनल कन्स्टेन्टलाई बताउँछौँ, ये स्मल जी। अगाडि डिफ्रेन्स पनि हेर्छौँ, दुईटैमा डिफ्रेन्स पनि लेखाइदिन्छु तपाईँलाई। ठिक छ? अब यसको फर्मुला हामीले डिराइभ गर्नु छ। एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई कसरी हामीले क्याल्कुलेट गर्छौँ त्यो लेट गरिहालौँ। एउटा बडी, हेभेन्ली बडी कुनै छ, अर्थमा छ त अर्थै मानिहालौँ, मास एम छ। अर्को बडी एउटा छ, ए पोइन्टमा राखेको छ, मास स्मल एम छ, र डिस्टेन्स बिट्विन देयर सेन्टर लेट गरिहालौँ आर छ। ठिक छ? अब के हुन्छ? यो बडीमा पनि मास छ, यो बडीमा पनि मास छ। जब दुईटै बडीमा मास छ भने यो दुईटै बडी एकअर्कालाई तान्छ बाई द फोर्स अफ ग्राभिटेसन, एकअर्कालाई तान्छ बाई द फोर्स अफ ग्राभिटेसन। त ग्राभिटेसन फोर्सले एकअर्कालाई यसले तान्ने के गर्यो? लेट a heavenly body having mass capital M and a body having mass small m, and they are separated by r meter from their centers, अब यसमा हामीले जब अप्लाई गर्छौँ त बाई न्युटन्स ल अफ ग्राभिटेसन फोर्स निकाल्नको लागि हामीले न्युटन्स ल अफ ग्राभिटेसनको युज गरौँ। बाई न्युटन्स ल अफ ग्राभिटेसन के लेख्न सक्छ हामीले? वी क्यान राइट
एफ इज इक्वल टू जी एउटा बडीको मास के छ क्यापिटल एम अर्को बडीको मास के छ स्मल एम दुईटैको बीचको डिस्टेंस आर स्क्वायर तो एफ इज इक्वल टू जी क्यापिटल एम स्मल एम बाई आर स्क्वायर यो भइहाल्छ इक्वेसन 1 यो भइहाल्यो इक्वेसन 1 ठीक छ। अब के हुन्छ जसरी यो बडीलाई म यहाँ छाडिदियो यो छाडेपछि के हुन्छ एक्सलेट हुन्छ यो एक्सलेट हुन्छ त यसमा हुने एक्सलेसन बिकज अफ द फोर्स अफ ग्राभिटी हुन्छ तो यो एक्सलेसन इज इक्वल टू जी भइहाल्छ एक्सलेसन ड्यू टू ग्राभिटी किनकि यसलाई यहाँ छाड्छु भने त यसमा जुन एक्सलेसन प्रोड्युस हुन्छ बिकज अफ द ग्राभिटी त त्यो भइहाल्यो एक्सलेसन ड्यू टू ग्राभिटी त यसमा जुन प्रोड्युस्ड एक्सलेसन छ द्याट इज इक्वल टू द एक्सलेसन ड्यू टू ग्राभिटी। सो अब हामीले यसमा के गरौँ न्यूटन सेकेन्ड ल अफ मोसन लगाउँ बाई न्यूटन सेकेन्ड ल अफ मोसन। अब हामीले त्यसमा लाग्ने फोर्स जुन छ सेकेन्ड ल अफ मोसनबाट निकाल्छौँ तो न्यूटन सेकेन्ड ल अफ मोसन के छ एफ इज इक्वल टू एमए छ तो यसमा के हुन्छ वी क्यान राइट एफ इज इक्वल टू एम र त्यसमा प्रोड्युस एक्सलेसन ड्यू टू ग्राभिटी छ त एफ इज इक्वल टू एमजी यो भइहाल्यो इक्वेसन 2 ठीक छ इक्वेसन 2। अब के हुन्छ यो दुईटा फोर्स निकाल्ने जुन छ मेथड हामीले डिफ्रेन्ट युज गरेको छौँ तर यो दुईटै फोर्स एउटै बडीमा सेम पिरियड अफ टाइममा लागिरहेछ त के हुन्छ दुईटै इक्वल हुन्छ। सो बाई इक्वेटिङ इक्वेसन 1 एन्ड 2 बाई इक्वेटिङ इक्वेसन 1 एन्ड 2 तब के हुन्छ mg विल बी इक्वल टू g कैपिटल M स्मल m बाई आर स्क्वायर। नाउ वी क्यान राइट इट g इज इक्वल टू हामीले के लेख्न सक्छौँ यो m लाई यता ल्याउने g कैपिटल M स्मल m बाई स्मल m इंटू आर स्क्वायर यो m क्यान्सल g इज इक्वल टू भइहाल्यो के gm बाई आर स्क्वायर यो भइहाल्यो फर्मुला अफ द एक्सलेसन ड्यू टू ग्राभिटी। सो सपोज दैट इफ द दिस बॉडी यो जुन बॉडी छ हामीको यो बॉडी सपोज दैट भेरी क्लोज टू द अर्थ अर्थ को एकदम क्लोज छ सानो बॉडी छ एबाउट टू एक्सलेट छ तब के हुन्छ डिस्टेंस बिट्विन देयर सेन्टर जुन छ नियर अबाउट रेडियस को बराबर भइहाल्छ। तब हामीले यो आर लाई के मानौं त यो एम भइहाल्यो त मास अफ हेभेनली बॉडी त्यो हामीले लेट गरेको छौं मास अफ हेभेनली बॉडी एन्ड देन आफ्टर दैट यो आर जुन छ जब अर्थ को भेरी क्लोज भइहाल्छ भने इट इज द रेडियस अफ heavenly body. So acceleration due to gravity of the any heavenly body depends upon the two factor दुईटा फ्याक्टर मा डिपेन्ड गर्छ एउटा मास अफ द हेभेनली बॉडी र अर्को के रेडियस अफ द हेभेनली बॉडी ठीक छ मास अफ द हेभेनली बॉडी और रेडियस अफ द हेभेनली बॉडी। यहाँबाट एउटा क्वेशनलाई कसरी सल्भ गर्ने त्यो पनि तपाई बुझिहाल्नु के कुनै पनि फिजिकल फ्याक्टरलाई भन्छ कि व्हाट आर द फ्याक्टर्स एफेक्टिङ दिस वन ससरी सपोज दैट भन्दैछ नेम द फ्याक्टर्स एफेक्टिङ द एक्सलेसन ड्यू टू ग्राभिटी म्याथमेटिकल एक्सप्रेसन हेर्नु यसमा के छ यो क्यापिटल जी जुन छ यो त कन्स्टेन्ट छ यसलाई त हामीले चेन्ज गर्न सक्दैन त यहाँ के छ मास र रेडियस भन्नाले अर्थमा छ त यसको मास डिफरेन्ट छ मुनमा जान्छौ त्यसको मास डिफरेन्ट भइहाल्छ जुपिटरमा जान्छौ मास डिफरेन्ट भइहाल्छ रेडियस डिफरेन्स भइहाल्छ त एक्सलेसन ड्यू टू ग्राभिटी चेन्ज भइहाल्छ त भन्नाले के दुईटा फ्याक्टर इफेक्ट गर्न सक्छ मास र रेडियस ठीक छ। त्यस्तै सपोज दैट सोधियो के व्हाट आर द फ्याक्टर्स एफेक्टिङ द फोर्स अफ ग्राभिटेसन सिम्पल छ यो कुरा बुझिहाल्नु। अब यसपछि हामीले आफै बनाइसक्नुहुन्छ gm1 m2 बाई आर स्क्वायर या डी स्क्वायर त के हुन्छ यो त कन्स्टेन्ट फ्याक्टर हो यो त चेन्ज हुँदैन त के हुन्छ मासेज अफ बडीज इफेक्ट गर्छ र डिस्टेन्स बिट्विन देयर सेन्टर इफेक्ट गर्छ। दुईटा बडीको मासलाई कन्स्टेन्ट राख्यो तर डिस्टेन्स बढाइदियो भने फोर्स अफ ग्राभिटेसन कम भइहाल्छ डिस्टेन्स कम गरिदिन्छु भने फोर्स अफ ग्राभिटेसन बढिहाल्छ रेडियस मासको पनि त्यही छ मास बढायो भने बढ्छ घटेर त यो कन्स्टेन्टलाई हटाइदिने रेस्ट सबै फ्याक्टर इफेक्टिङ भइहाल्छ। त्यस्तै कसैको पनि सोध्छ भने त्यसको फर्मुला हेर्नु कन्स्टेन्ट फ्याक्टरलाई हटाउनु अनि त्यसपछि यु क्यान डु इट ठीक छ। नेक्स्ट क्लासमा फेरि हामीले एक्सलेसन ड्यू टू ग्राभिटीको भ्यारिएसनको कुरा गर्छौँ र यसको हामीले भ्यालु पनि फाइन्ड गर्छौँ एट एच हाइट र एच डेप्थमा ठीक छ। तहिलेसम्म यसलाई फेरि पढेर तपाईले एमसीक्यू गर्नु क्वेशन गर्नु असाइनमेन्ट गर्नु फेरि हामीले नेक्स्ट क्लासमा भेट्छौँ ठीक छ।